जय होस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकबिनमा सर्वप्रथम जय श्री काली। हो दर्शकबिन, अब हामी विशेष कुराकानी गर्छौँ जय होस टिभीबाट हनुमान चालिसाको पूजा कसरी गर्ने अनि हनुमान चालिसाको पूजा पाठ गर्दाखेरि हामीलाई के कस्ता फाइदा हुन्छन्, कुन अवस्थामा चाहिँ हनुमान चालिसाको पूजा गर्ने, हनुमान चालिसाको पूजा गर्दाखेरि कस्ता कस्ता नियम पालना गर्नुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। अब सिधै लागौँ विषयवस्तुतिर। हामीले सकेसम्म हनुमान चालिसाको व्रत लिँदाखेरि चैत महिनाको पूर्णिमा पारेर लियौँ भने अति राम्रो हुन्छ दर्शकबिन। व्रत भनेको एक प्रकारको तपस्या साधन, एक मन र एक चित्त हुनु, ध्यानमा रहनु, भगवान्को उपासना उपासना रहनु, केन्द्रित रहेर चाहिँ हामी व्रत बस्छौँ कि भगवान् मैले गरेका ती काम सफल हुन् भनेर चाहिँ हामी भगवान्को कमल चढाउनु पर्छ। सकेसम्म हनुमान चालिसाको पूजापाठ गर्ने तरिका भन्छु म। पूजापाठ गरिसकेपछि के कस्ता फाइदा हुन्छन्, त्यो फाइदा पनि म तपाईँलाई बताउँछु। भगवान् हनुमानको ठुलो महत्त्व छ यहाँ। भगवान्को विशेषण गरेर भगवान्को कुराकानी गुणगान गरेर कहिले पनि सकिँदैन। सकेसम्म चैत महिनाको पूर्णिमाको दिन पाएर बस्नुहोला। यति असम्भव भएमा जुनसुकै पूर्णिमाको दिन पाएर भगवान् हनुमानको व्रत बस्दाखेरि अति राम्रो हुन्छ। ग्रह अनुसार कुनै पनि ज्योतिष गुरुदेवले हनुमान चालिसाको पाठ गर्नु भनेको छ अनि हनुमान चालिसाको पाठ गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ, गरेको काम सक्षम रहन्छ भन्नुभएको छ भने शनिबार र मङ्गलबार पाएर चाहिँ त्यो व्रत बस्नुभयो भने अति राम्रो हुन्छ दर्शकबिन। हनुमानको पाठ गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सकेसम्म 5 मिनट अथवा 10 मिनट हनुमानको पाठ गर्न पर्यो। एउटा सानो किताब हुन्छ, बिहान पढ्नुहोस्, एक ध्यानमा रहनुहोस्, एक मन एकचित्त भएर 5 देखि 10 मिनटको समयमा त्यो हनुमान चालिसाको पाठ गर्नुभयो भने तपाईँलाई अति राम्रो हुन्छ। अहिले त सही छ दर्शकबिन, किनकि नेपालीमा लेखेको पनि पाइन्छ, तपाईँ हामी जसले पनि पढ्न सक्छौँ। धार्मिक किताब पसलमा गएर त्यो सानो किताब ल्याएर पढ्नुभयो, पाठ गर्नुभयो भने तपाईँलाई अति राम्रो उत्तम हुन्छ। के कस्ता काममा चाहिँ यो पूजा पाठ गर्ने त, तपाईँको काममा बिचमा अवरोध र बाधा आएको छ, गरेको काम सक्षम रहँदैन, जुनसुकै काममा पनि अवरोध र बाधा हुन्छ, हनुमानको ठुलो शक्ति छ, हनुमानको पूजा पाठ हामीले गर्दाखेरि त्यो रोग दुःख कष्ट नाश हुन्छ, किनकि शनिको ग्रह पनि तारा रहन्छ। तपाईँको काममा बिचमा अवरोध र बाधा आएको छ, त्यति मात्रै होइन, बेलुका सपनामा छल्छ, नराम्रो सपना देखिन्छ, त्यो खाटबाट पनि टिपेर फ्याँके जस्तो अवस्था हुनु, घरमा पनि कुनै बेला डाङ्ग्रा ढुङ आवाज आए जस्तो हुनु, काममा प्रयास सपन हुनु, जोस जाँगर नआउनु, यी यवाद कुराले तपाईँलाई सधाइरहेको छ भने यदि तपाईँको घरमा हनुमान चालिसाको किताब रहँदाखेरि पनि र त्यो चालिसाको पूजापाठ गर्दाखेरि पनि सुख शान्ति अनि समृद्धि हुन्छ। हनुमान चालिसाको पूजापाठ गर्दाखेरि शुद्धता भएर गर्नु पर्यो अनि ब्रह्मचार्यमा रहनु पर्यो। बिहान उठ्ने, नैधाइ गर्ने शुद्धता भएर अनि ब्रह्मचार्यमा रहेर हनुमानको पाठ गर्दाखेरि एकदम राम्रो। रातिमा हनुमानको पाठ कहिले पनि नगर्नुहोला। हनुमानको मूर्ति अगाडि गएर रातो कपडा लगाएर पूजा गर्नुभयो भने एकदम राम्रो। मन्त्र जप गरेर त्यो किताब पढेर चाहिँ माला जप गर्नुभयो भने अति राम्रो। सकेसम्म 108 11 चोटि 21 चोटि 7 चोटि र 3 चोटि विधिपूर्वक जप्नुभयो भने अति राम्रो। त्यति सकिँदै सकेन भने 3 चोटि अनि 7 चोटि चाहिँ अनिवार्य जप्नुहोला। हनुमान चालिसाको किताब पढ्दै हुनुहुन्छ भने त्यसमा रुद्रस्यको माला पूजा प्रसन्न पाउँछ, 108 दाना भएको माला ल्याउने अनि त्यसलाई जप्ने, मन्त्र पढ्दै जाने, किताब पढ्दै जाने, त्यसलाई पनि जप्दै जाने अनि आफूले त्यसलाई चोखो ठाउँमा राख्यौँ भने, एउटा किला ठोकेर धुनेर राख्यौँ त्यो माला भने पनि अति राम्रो हुन्छ। हनुमान चालिसाको पूजा पाठ गर्दाखेरि विधिपूर्वकले गर्नु पनि हुन्छ। हनुमान चालिसाको पूजा पाठ गर्दाखेरि हामीलाई विभिन्न कुराको फाइदा हुन्छ। त्यो आँटे चिताएको कुरा पुग्छ, शनि ग्रह पनि केही टाढा रहन्छन्, बोलेको कुरामा पनि सिद्ध हुन्छ दर्शकबिन। जुनसुकै काम गर्दाखेरि पनि त्यो कामको बिचमा अवरोध र बाधा हुँदैन, हनुमानको ठुलो चर्चा महिमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एक मन र एक चित्त भएर गऱ्यौँ भने हाम्रो मात्र होइन, तपाईँको मात्र होइन, परिवार सबैको अनि वंशमा पनि केही सुख शान्ति समृद्धि हुन्छ। धनको क्षति, काममा बिचमा अवरोध र बाधा, छिटो मात्रामा रिस उठ्नु अनि गरेको काम सक्षम नहुनु, घरमा सह नहुनु, इत्यादि कुराको पनि हनुमानको पूजा गर्दाखेरि एकदम राम्रो सुख शान्ति समृद्धि हुन्छ भने त्यो कर्मैसँग मिल्दै आउँछ। हनुमान चालिसाको पूजा पाठ गर्दाखेरि हामीले घरमा चोखो ठाउँमा हनुमान पुस्तक राख्ने अनि पूजा पाठ गर्दाखेरि हनुमानको मूर्ति राख्ने, मूर्तिभन्दा अगाडि पनि किताब राखिदिने, त्यति मात्र होइन, शुभ कार्यमा जाँदै हुन्छ भने आफ्नो पर्समा अथवा खल्तीमा, कपडाको पर्समा अथवा आफ्नो जेबमा हनुमानको सानो पुस्तक खल्तीमा हालेर हिँड्यौँ भने त्यो खोला नालादेखि लिएर टाढाको यात्रा ती साना हावा वायुले कसैले पनि छुँदैन दर्शकबिन। यो हनुमान चालिसाको किताब बोकेर हिँड्दा पनि ठुलो महत्त्व छ, ठुलो पनि हुँदैन, सानो हुन्छ, बोक्न सजिलो हुन्छ, ती साना बाबु नानीलाई पनि सानो तिनो दुःखले
छुँदैन। हामी पूर्व मेची पश्चिम महाकाली जहाँ पनि हिँडेका हुन्छौँ, बिचमा समस्या आउनसक्छ, बाधा आउनसक्छ, हनुमानको किताब साथ नभए भने लागु लगनले पनि छुन सक्दैन। सकेसम्म पूजापाठ गर्नुहोला, यति सक्नु भएन भने घरमा चुखो ठाउँमा पूजा गर्ने ठाउँमा राखिदिनु होला। त्यति गर्दाखेरि पनि तपाईँको कार्य सफल रहन्छ। अनि टाढा जान पऱ्यो भने तपाईँलाई बेला बेलामा समस्या उत्पन्न भइरहन्छ भने त्यो किताब बोकेर जानुहोला, तपाईँको समस्या दूर हुन्छ। र विशेष गरेर आज हामीले कुराकानी गऱ्यौँ हनुमान चालिसाको पूजा कसरी गर्ने, गर्दा के फाइदा हुन्छ, कुन तरिकाबाट गर्दाखेरि हामीलाई सहज हुन्छ भन्ने सन्दर्भमा कुराकानी गरिसकेर तपाईँहरूलाई जानकारी दिइसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्दै हनुमान भगवान्ले तपाईँ र तपाईँको परिवारमा सबैको जय होस्, कल्याण होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्, जय होस् टिभीबाट रात दिन यो कामना गर्दै क्यामराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि विशेष धन्यवाद दिँदै नयाँ प्रस्तुति लिएर आउने बाचाको साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि उजेल पर्छु। हरि ओम, तसस्त जय होस्। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।